दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको राजनीतिक अवस्था र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको रोडम्यापका सम्बन्धमा छलफल गर्न गएका छौँ र यसको निम्ति राप्रपाका अध्यक्ष कमल थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब यो सिधै राष्ट्रिय राजनीतिबाट कुराकानीको सुरुवात गरौँ। पछिल्लो समय के देखियो भने राजनीतिक दल र नेताहरूका गतिविधि हेर्दाखेरि यो 2072 सालको संविधान, यो गणतान्त्रिक व्यवस्था अब यो जान्छ कि भन्ने बहसहरू प्रारम्भ भएको छ। अब यो राजनीतिमा लामो एउटा अनुभव सङ्घालेको हुनुहुन्छ, एउटा खेलाडी हुनुहुन्छ राजनीतिको। साँच्चै नै कि अब यो 2072 को संविधान र गणतान्त्रिक व्यवस्था सिद्धिन थाल्या हो, जान थाल्या हो, यो के देख्नुहुन्छ? अब यो कति बेला कसरी जान्छ त्यो स्पष्ट भन्न सकिँदैन, तर एउटा कुरा निश्चित छ। त्यो के हो भने 62-63 को परिवर्तनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा जुन अवधारणा र मार्गचित्र कायम गरियो त्यो त्रुटिपूर्ण थियो। त्यसकारणले गर्दाखेरि ढिलो चाँडो त्यसमा सुधार हुनु आवश्यक छ र खास गरी नेपाल जस्तो भूराजनीतिक अवस्था भएको देशमा, नेपाल जस्तो धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश भएको मुलुकमा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता उपयुक्त हुँदैन र यसको अन्तर्विरोधबाटै यो मान्यताहरू बिस्तारै धराशायी हुँदै जान्छन् भन्ने मलाई लाग्छ। वास्तवमा यो कसैले धेरै मेहनत गर्नै पर्दैन। जस्तो उदाहरणको लागि भनौँ, नेपालमा हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र र सुदृढ स्थानीय स्वायत्त शासन चाहिन्छ भन्ने मान्यता बोकेको पार्टी राप्रपा मात्रै हो। अहिले जुन किसिमको यो व्यवस्थामा धमिरा लागिराखेको छ, यो राप्रपाको कारणले भन्दा पनि यी मान्यताहरूको अन्तर्विरोधकै कारणले गर्दाखेरि यो बिस्तारै धराशयी हुँदै जान लागिराखेको छ र यो मलाई लाग्छ ढिलो चाँडो यसमा हामीले सुधार गर्नुपर्छ। यसलाई अब एकदमै आमूल परिवर्तन गर्ने भनेर डिस्ट्रक्सनमा जाने होइन। संविधानकै कुरा गर्ने हो भने पनि अब संविधानमा यी मूलभूत मान्यताहरू छन्, तर यदि समझदारी कायम हुने हो भने, राष्ट्रिय सहमति कायम हुने हो भने यही संविधानभित्र पनि सुधारहरू गर्न सकिने अवस्था म देख्छु। तर यो तीनटा बुँदामा राष्ट्रिय सहमतिको सम्भावना देखिएला र धर्मनिरपेक्षता, गणतन्त्र, संहिताका सवालमा अब समय लाग्न सक्छ। हेर्नुहोस्, समय लाग्न सक्छ, तर अब बिस्तारै रियलाइजेसन हुँदै गइराखेको छ। विगतमा तत्कालीन राप्रपा नेपालले मात्रै यी मान्यताहरू, हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र र सुदृढ स्थानीय स्वायत्त शासनको कुराहरू उठाएको थियो। त्यो बेलामा हामीले यी कुराहरू उठाउँदाखेरि यसलाई हास्यास्पद रूपमा चाहिँ लिइन्थ्यो, तर अहिले प्रमुख राजनैतिक दलहरूभित्र पनि यी विषयहरूले प्रवेश पाएको छ, छलफल भएको छ, महसुस हुँदै गइराखेको छ। आम जनतालाई पनि अब यो बिस्तारै प्रष्ट हुँदै गइराखेको छ कि यी मान्यताहरू नेपालको आवश्यकता भन्दा पनि बाह्य शक्तिको सहयोग र प्रायोजनमा आएका रहेछन् भन्ने कुराहरू बिस्तारै बुझ्दै गएको हुनाले मलाई लाग्छ ढिलो चाँडो सुधार हुन सक्छ। अब राजनीतिक दलहरूले आफैले त्यसलाई चाहिँ सुधार गरेर सहमतिको आधारमा जान नसक्ने हो भने यसबारेमा जनतालाई निर्णय गर्न पनि दिन सकिन्छ। त्यो दबाब बढ्दै जान्छ। हेर्नुहोस्, अब अहिले चाहिँ के भने सुधारको बारेमा, पुनर्विचारको बारेमा विभिन्न पार्टीहरूभित्र बहस चलेको छ र अन्ततगत यस्तो स्थिति आउन सक्छ कि राष्ट्रिय सहमति कायम गर्ने, यसको मध्यमार्गी चाहिँ नि यो बाटो फेला पार्न सकिन्छ। वास्तवमा हामीले के भने एउटालाई फ्यालेर, एउटालाई निषेध गरेर अर्को मान्यतामा जाने भन्दा पनि दुवै पक्षहरू, परिवर्तनकारी शक्ति र परम्परागत शक्ति, तिनका मूल्य र मान्यताको बीचमा सिनर्जी वा मध्यमार्गी बाटो खोज्न सकिन्छ। त्यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यो सुधारको बाटोमा जाने सन्दर्भमा जहाँसम्म अब केही दिन अगाडि एमालेको केन्द्रीय कमिटी बैठकमा एकजना केन्द्रीय सदस्यले यो विषयलाई प्रवेश पनि गराए। यद्यपि त्यहाँ राज संस्थाको बुँदा थिएन, बाँकी दुईटा थियो। केही दिन अगाडि
प्रचण्डले पनि विपक्षी गठबन्धनहरूको बैठकमा राष्ट्रपतिभन्दा राज संस्था नै ठिक भन्ने आशयले अभिव्यक्ति दिनुभयो। त्यसपछि तपाईँले ट्विट गरेर उहाँलाई ठिक छ आन्दोलनको नेतृत्व गर्नुहोस् न भनेर तपाईँले भन्नुभयो। त्यो अब उहाँलाई जिस्काउनु भएको हो कि के हो थाहा भएन। अब यो दुईटा दृष्टान्त प्रचण्डको अभिव्यक्ति र एमालेमा गएको यो प्रस्तावलाई उनीहरूले चाहिँ रियलाइज गरे, महसुस गरे भन्ने रूपमा यसलाई लिने हो कि उनीहरूले चाहिँ अब यो चुनाव आउँदैछ एउटा एजेन्डाका रूपमा होइन प्रोपागान्डाका रूपमा अगाडि बढाएको रूपमा बुझ्दै हो? अहिले अब चुनावी स्वार्थलाई दृष्टिगत गरेर उहाँहरूले कुराहरू उठाएको पनि हुनसक्छ वा वास्तवमै रियलाइजेसन भएको पनि हुनसक्छ। तर जे कारणले होस् यो त्यो दिशातर्फको सुधारको दिशातर्फको प्रारम्भिक पहिलो कदम हो भन्ने मलाई लाग्छ चाहिँ। यो प्रचण्डको अभिव्यक्तिलाई कसरी लिनु भएको छ जो तपाईँले? अनि प्रचण्डजीले अब अहिले नै सम्पूर्ण आफ्ना मान्यताहरूलाई परिवर्तन गरिसक्नुभयो भन्ने मलाई लाग्दैन। तर विगतमा प्रचण्डजीसँग बाबुरामजीसँगै पनि कुराकानी मैले धेरै पटक गरेको छु। उहाँहरूले नै हो वास्तवमा केही नवीन अवधारणाहरू जनसमक्ष ल्याउनु भएको जसको चर्चा पनि भयो। कम्बोडिया मोडेलको राज संस्था, सांस्कृतिक राज संस्था, यी अवधारणाहरू जुन चाहिँ नि प्रचण्ड बाबुरामजीबाट पनि आएका हुन्। राज संस्थासँग पनि सहकार्य गरेर जान सकिन्छ भन्ने उहाँहरूले जनयुद्धकै बेलामा पनि र पछि पनि त्यो कुराहरू लिएर आउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो अहिले उहाँले राज संस्थाको बारेमा जुन टिप्पणी गर्नुभएको छ यसलाई मैले सकारात्मक रूपमै लिएको छु। यद्यपि अहिले नै उहाँले मन परिवर्तन गरिसक्नुभयो भन्ने पनि मलाई लाग्दैन। अहिले तत्कालमा सिरियसली भन्नुभयो, प्रचण्डलाई जिस्काउनु भयो होइन? होइन, मैले त सिरियसली नै भने हो। अब उहाँले कति सिरियसली भन्नुभएको हो त्यो उहाँलाई थाहा होला। मैले त उहाँको जब उहाँकै चाहिँ नि मुखारवृन्दबाट अहिलेको चाहिँ नि राष्ट्रपति प्रणाली भन्दा त बरु राजाकै सान थियो, मान थियो भन्ने जुन कुराहरू गर्नुभयो त्यसलाई मैले चाहिँ सिरियसली लिएर उहाँलाई अब त्यस दिशातर्फ पहल गर्नुहोस् भन्ने आग्रह गरेको हुँ। हेर्नुहोस् अब अहिले नै उहाँले सुरु गरिहाल्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छैन। हेर्नुहोस् तर कमसेकम त्यो रियलाइजेसन पनि एउटा सकारात्मक नै मान्नुपर्छ। अब यो सहमति निर्माण गर्ने सवालमा समझदारीबाट जो परिवर्तनको कुरा गर्नुभयो, एउटा हामीले सुन्दै के आएका छौँ भने यो ६२-६३ को आन्दोलनको बेलामा त्यो बेलाका आन्दोलनकारी शक्ति र राजाका बीचमा एउटा सहमति भएको थियो। त्यो सहमति अनुसार अगाडि बढ्ने हो, तर यहाँ पेलियो, निषेध गर्न खोजियो भन्ने। वास्तवमा त्यो सहमति के थियो र त्यो सहमतिका आधारमा अब परिवर्तनको निम्ति नयाँ सहमति हुने सम्भावना कतिको देखिन्छ? अब सबैलाई थाहा छ त्यो बेलाको चाहिँ नि घटनाक्रमलाई हामीले नजिकबाट विश्लेषण गर्ने हो भने ६२-६३ को आन्दोलन दरबार र आन्दोलनकारी शक्तिहरूका बीचमा सम्झौता भएर टुङ्गिएको हो। आन्दोलनकारीले पूर्ण रूपमा विजय हासिल गरेर आफ्ना मान्यताहरू स्थापित गरेको होइन। 2063 साल वैशाख 11 गते राति राजा ज्ञानेन्द्रबाट जुन शाही घोषणा भयो त्यो घोषणाको मस्यौदा आन्दोलनकारी दलहरूले नै तयार गरेको हेर्नुहोस् र केही समझदारीहरू भएका थिए। मैले बुझेसम्म 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र संविधान सभाबाट नयाँ संविधान बनाउने त्यो सम्झौताको मुख्य मर्म थियो। त्यही सम्झौता अनुसार राजाबाट आन्दोलनकारी दलहरूलाई सत्ता हस्तान्तरण भयो। तर आन्दोलनकारी दलहरूले त्यो सम्झौतामा इमान्दारिता देखाएनन् र एक प्रकारले भन्ने हो भने षड्यन्त्रपूर्ण ढङ्गबाट राज संस्थालाई बिस्तारै बिस्तारै पाखा लगाउँदै लैजाने कार्य उनीहरूले गरे। अब विगतमा जे हुने भइसक्यो हेर्नुहोस्। अब त्यसलाई हामीले त्यो डकुमेन्ट चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने धेरैहरूको अपेक्षा के? अब त्यो डकुमेन्ट कुन रूपमा कोसँग कहाँ छ त्यसको बारेमा मलाई जानकारी छैन। हेर्नुहोस् अब तर त्यो बेलामा पनि म सरकारमा भएको नाताले र राष्ट्रिय राजनीतिमा क्रियाशील भएका नाताले यति चाहिँ म बडो
प्रष्ट रूपमा भन्न सक्दछु कि तत्कालीन आन्दोलनका प्रमुख व्यक्तित्व गिरिजाप्रसाद कोइराला र दरबारका प्रतिनिधिहरूका बीचमा पटक पटक छलफल भएर निश्चित समझदारी कायम भएको छ। हेर्नुहोस्, त्यो समझदारीको पत्र यहाँले पढ्नु भएको थियो? समझदारी पत्र त मैले हेर्ने मौका पाएको छैन, तर समझदारीमा भएका बुँदाहरूको बारेमा केही मलाई सामान्य जानकारी छ। मैले अघि नै भने पहिलो त त्यही नै हो, 47 सालको संविधानमा टेकेर गर्ने। दोस्रो, राज संस्थालाई सेरेमोनियल रूपमा भए पनि कायम राखेर परिवर्तनकारी शक्तिहरूलाई पनि समावेश गर्ने, त्यो किसिमको चाहिँ नि समझदारी हो। संविधान सभाबाट नयाँ संविधान बनोस् भन्ने चाहना हो, तर राज संस्थालाई कायम राखेर। अब यसको मध्यस्थकर्ता एउटा वाचडगका रूपमा बाहिरबाट हामीलाई त्यो बेलामा त देशभित्र भन्दा पनि देश बाहिरबाट पनि त्यसमा सहयोग प्राप्त भएको छ, समर्थन प्राप्त भएको छ। कर्ण सिंह नेपालमै आउनु भएको थियो। उनीहरूको भूमिका चाहिँ कस्तो लाग्ला अब नयाँ सहमति निर्माणको लागि? हेर्नुहोस्, म अब नेपालको आन्तरिक राजनीतिक विषयहरूमा बाह्य शक्तिको हस्तक्षेप, चलखेल र प्रभावको जहिले पनि विरुद्धमा रहेको छु। हेर्नुहोस्, चाहे त्यो 7 सालको परिवर्तनको कुरा होस्, चाहे 62-63 को राजनीतिक परिवर्तनको कुरा होस्, चाहे त्यो 72 सालमा नयाँ संविधान बनाउँदाखेरिको सन्दर्भमा होस्, बाह्य शक्तिको चलखेल र प्रभाव हुनुहुन्न भन्ने मान्यता राख्ने भएको हुँदा अब त्यो बेलामा जे जस्तो किसिमको घटनाक्रम भए तापनि अब नेपालमा हामीले जुन एउटा प्रणालीको विकास गर्दछौँ त्यो नेपाली जनताले नै गर्नुपर्दछ। हामीले एउटा कुरा के बिर्सनु हुँदैन भने हेर्नुहोस्, 2007 सालमा नेपालमा प्रजातन्त्र आयो, कहिले अब 71 वर्ष भयो, तर अहिलेसम्म हामीले एउटा स्थायी राजनीतिक प्रणाली, स्थायी संविधान कायम गर्न सकिराखेका छैनौँ। यो सबै वास्तविकतालाई दृष्टिगत गर्दै अब हामीले कसैलाई निषेध नगरिकन सबै अटाउने राजनीतिक प्रणाली निर्माण गरौँ। हेर्नुहोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त्यो सम्भव छ भन्ने मलाई लाग्छ। अब यसको निम्ति एमाले, काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरू संहिता र धर्मका बारेमा चाहिँ खुलेर आएका देखिन्छन्, तर राज संस्थाको बारेमा उनीहरू बोल्न अझै हिचकिचाइरहेका छन्। यो कारण के होला? अब संघीयता र धर्मनिरपेक्षता यो एउटा वैचारिक अवधारणाहरू हुन्, यसका केही संरचनाहरू हुन्छन्। अब राज संस्थाको कुरा गर्दाखेरि चाहिँ एउटा संस्था र व्यक्ति पात्र पनि त्यहाँ चाहिँ उपस्थित हुने भएको कारणले गर्दा हुनसक्छ राजनीतिक दल र दलका नेताहरूमा विगतको अनुभवको कारणले गर्दा अहिले नै राज संस्थाको पक्षमा खुलेर आउनको निमित्त उहाँहरूलाई अप्ठ्यारो भइराखेको छ। तर अब समयले बिस्तारै त्यो दिशातर्फ पनि ल्याउन सक्छ। यसमा दुवै पक्षको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। यदि महसुस भएको हो भने अब अहिले यसो छ, एउटा विपक्षी गठबन्धन बनाइएको छ, एउटा ओली पक्षको छ, उहाँको विरोधमा 5 दलीय विपक्षी गठबन्धन छ। राप्रपा कहीँ पनि देखिन्न, राप्रपा आफ्नो एउटा ठाउँमा छ, त्यो तपाईँले एकछिनमा भन्नु होला। यो विपक्षी गठबन्धन जो छ, उहाँहरू त यो व्यवस्थामाथि खतरा आयो, यो संविधानमाथि खतरा आयो, यो लोकतन्त्र गणतन्त्र संविधान ओलीले सिद्ध्याउन थाले, यसलाई बचाउनु पर्यो भनेर उहाँहरू एकबद्ध भएको देखिन्छ। त्यही भन्नुहुन्छ उहाँहरू। त्यो हेर्दाखेरि त उहाँहरूमा रियलाइजेसन भएको देखिन्छ र भने होइन। वास्तवमा अहिले जुन यो केपी ओलीको विरुद्धमा वा अहिलेको सरकारको विरुद्धमा जुन 5 दलको चाहिँ गठबन्धन बनेको छ, यो अस्वाभाविक र एक प्रकारले भन्यो भने अपवित्र गठबन्धन हो। हेर्नुहोस्, यो देशमा हाल विद्यमान विकृति र विसङ्गतिहरूको निराकरणको निमित्त एउटा फरक मान्यता वा फरक बाटो वा फरक अवधारणा बोकेर खडा भएको गठबन्धन होइन। हेर्नुहोस्,
मैले भन्ने गरेको छु, अब यसलाई अन्यथा नठान्नुहोस्, यो केपी पीडितहरूको झुन्ड सङ्गठन हो। हेर्नुहोस्, केपी ओलीबाट पीडित भएका खास गरी प्रचण्ड, माधव नेपाल र बाबुराम भट्टराई, उपेन्द्र यादवले सिर्जना गरेको यो एउटा गठबन्धन हो। अब यसमा उहाँहरूले काङ्ग्रेसलाई पनि तान्न सफल हुनु भएको छ। अब काङ्ग्रेस किन तानिएर गयो यो मैले अहिलेसम्म पनि बुझ्न सकेका छैन। र यो गठबन्धनले केपी ओलीलाई हटाएर मुलुकमा शान्ति, स्थिरता र समृद्धिको नयाँ विकल्प दिन सक्ने अवस्था छैन। उहाँहरूले कुनै कथमकाजी सफलता प्राप्त गर्नुभयो भने पनि हाल कायम रहेकै भ्रष्टाचार, धर्म परिवर्तन, सर्वसत्तावाद, बाह्य शक्तिको चलखेलमा आधारित अस्थिरता र अराजकताको श्रृङ्खलालाई निरन्तरता दिने मात्र हो। हेर्नुहोस्, यही कारणले पनि मैले त हेर्नुहोस् पटक पटक भनेको छु, अहिलेको देशको यो विकृति र विसङ्गतिको निमित्त ताजा जनादेश वा चुनाव बाहेक अर्को विकल्पै छैन। कतिपयलाई तितो लाग्न सक्छ। यसो भनिरहँदा प्रधानमन्त्रीज्यूलाई राप्रपाले खुलेर समर्थन गर्न किन नसक्या त? अब हामी फरक पार्टीहरू हौँ, हाम्रा आफ्ना फरक फरक मान्यताहरू छन्, कतिपय विषयहरूमा हामीहरूका गम्भीर मतभेदहरू छन्, सरकारले गरेका कतिपय कार्यहरू हामीलाई अहिले पनि चित्त बुझेको छैन। त्यस कारणले गर्दाखेरि हामीले खुलेर सरकारलाई समर्थन गर्न सक्ने सम्भावना छैन। तर कतिपय राम्रा कामहरूको हामीले समर्थन गरेका छौँ। जस्तो उदाहरणको निमित्त चुनावको मामिलामा, ताजा जनादेशमा जाने मामिलामा त प्रधानमन्त्रीसँग तपाईँको विचार ठ्याक्कै मिल्यो नि? अनि मिलेको छ। हामीले चाहिँ पार्टीले नै हामीले भनेका छौँ के भनेदेखि अहिलेको विकृति र विसङ्गतिको निमित्त सैद्धान्तिक रूपमा ताजा जनादेश उपयुक्त विकल्प हो भन्ने मलाई लाग्छ। र ढिलो चाँडो त्यहाँ नगइकन सुकै छैन। यो विचारमा तीनटा अध्यक्षमध्ये बाँकी दुईजना अध्यक्षको अलि फरक मत हो? त्यस्तो धेरै फरक मत होइन। राप्रपा सिद्धान्त त चुनावकै पक्षमा हो, तर अब यो विघटनसँग सम्बन्धित जुन चाहिँ संवैधानिक प्रक्रियाहरू छन् त्यसका बारेमा भने साधारण किसिमको हामीहरूको अलिकति मतभेद चाहिँ छ। तर मलाई लाग्छ त्यस्तो गम्भीर मतभेद होइन। हामीले यो विषयलाई अब सर्वोच्च अदालत मा विचाराधीन भएको हुनाले सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई स्वीकार गर्ने भन्ने हाम्रो चाहिँ नि समझदारी छ। तर तपाईँका ट्विटहरू यसो फलो गर्दाखेरि राप्रपामा तपाईँ खुसी हुनुहुन्न भन्ने देखिन्छ। अब अध्यक्ष हुनुहुन्छ, अब एकदम आक्रामक शैलीका ट्विटहरू कहिलेकाहीँ आउने गर्छन्। अब म एक्लै हिँड्छु, लोभी पापीहरूको झुन्डमा म बस्दिनँ, अब अल्छी घोडाहरू गतिहीन भयो, यो किसिमको तपाईँका कुराहरू आउँदाखेरि कमल थापा इज नट ह्याप्पी दियर भन्ने यो लाग्ने कि अध्यक्ष हुनुहुन्छ। खास कुरो के हो? तपाईँमा छटपट्टि किन भइरहेछ? तपाईँले यो बडो चाहिँ नि राम्रो प्रसङ्ग उठाउनु भयो। वास्तवमा म भित्र एक प्रकारको छटपट्टि छ, चिन्ता पनि छ। त्यसको मुख्य कारण के हो भन्दाखेरि हेर्नुहोस्, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्तका बीचमा एकता गर्दाखेरि देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति उपलब्ध गराउने, काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा नयाँ शक्ति खडा गर्ने, हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र स्थापनाको अभियान र आन्दोलनलाई गति प्रदान गर्ने, यो चाहना बोकेर पार्टी एकीकरण गरेको। हेर्नुहोस्, त्यो एकीकरण गर्दाखेरि मैले व्यक्तिगत रूपमा धेरै ठुलो मूल्य चुकाएको छु। त्यो एकतालाई सार्थक तुल्याउनको निमित्त दुईटा पार्टीको बीचमा एकता गर्दा तीनवटा अध्यक्ष मैले स्वीकार गरेको छु। म हिजो उहाँहरू समेत संलग्न भएर भएको चाहिँ महाधिवेशनबाट 90% भन्दा बढी मतबाट निर्वाचित भएको व्यक्ति हुँ। तर पार्टीको एकता कायम गर्नको निमित्त तीनवटा अध्यक्षको अवधारणा हामीले स्वीकार गर्यौँ। त्यति मात्र होइन, हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीको निमित्त गाई नै सबैभन्दा उपयुक्त चुनाव चिन्ह हो। तर पार्टी एकता नभाडियोस् भनेर मैले चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभएको हलो चिन्ह पनि स्वीकार गरेँ र अरू संरचनाका बारेमा पनि लचकताका साथ प्रस्तुत भएँ। तर परिणाम के भइराखेको छ?
राप्रपा गतिहीन अवस्थामा छ, अनिर्णयको बन्दी जस्तो भइराखेको छ। एकातिर जनताले राप्रपा खोजिराखेका छन्, राप्रपाको एजेन्डा हिन्दू राष्ट्र राज संस्था र स्थानीय स्वायत्त शासनप्रति जनताको आकर्षण बढेर गएको छ, अरू पार्टीहरूमा छलफल हुन गएको छ, तर त्यसको मूल संवाहक निष्क्रिय भएर बस्नु परेको छ। त्यसको एउटा प्रमुख कारण चाहिँ के हो भने हामीले जुन किसिमको एउटा त्रय अध्यक्षको परिकल्पना गर्यौं, यो व्यावहारिक रूपमा चाहिँ नि सञ्चालन गर्न बडो कठिन हुँदो रहेछ। हेर्नुहोस्, अब अहिले हामीभन्दा अगाडि नेकपाले 2टा अध्यक्षको प्रयोग गर्यो, असफल भयो। जसपाले 2टा अध्यक्षको प्रयोग गर्यो, असफल भयो। यो गाह्रो पर्दो रहेछ। त्योभन्दा अगाडि राजपाका 6 जना अध्यक्ष थिए। 6 जना अध्यक्ष, त्यो पनि प्रभावकारी भएन। हामीमा त्यो पार्टी विभाजनको सम्भावना छैन। हेर्नुहोस्, त्यो चाहिँ म तपाईँलाई प्रष्ट रूपमा भन्छु, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पार्टीका कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूलाई भन्दछु कि राप्रपा कुनै पनि हालतमा विभाजन हुँदैन। हामी निष्क्रिय छौँ। अब यो निष्क्रियताको अन्तको निमित्त मैले बारम्बार जोड दिएर भनेको निष्क्रियताको जड भनेको 3टा अध्यक्ष मध्ये 2टा अध्यक्ष भए हैन? अनि त्यो पनि म उहाँलाई दोष दिन्न, मेरो पनि केही जिम्मेवारी छ। 3टा अध्यक्ष भएपछि मेरो पनि त केही गतिशीलता कसरी दिने त? गतिशीलताको निमित्त अब चाँडोभन्दा चाँडो महाधिवेशन गर्नुपर्छ र यो असहज किसिमको जुन किसिमको एरेन्जमेन्ट हामीले कायम गरेका छौँ, यसलाई चाँडोभन्दा चाँडो अन्त गरेर जानुपर्छ भन्ने नि मलाई लागेको छ। त्यसकारणले हामीले महाधिवेशनलाई जोड दिएका हौँ। अब महाधिवेशन पनि के गर्नु? अघि नै यहाँले भनिसक्नुभयो, महाधिवेशनबाट चुनिएर त आउनु भएको हो, तर स्वीकार गरेनन्, पार्टी फुटाइदिए। फेरि त्यो नहोला भन्ने के छ? अब विगतमा पटक पटक राप्रपाले टुटफुटको पीडा सहनु परेको छ। त्यसले कति धेरै नोक्सानी हामीले बेहोर्नु पर्यो, राष्ट्रले पनि नोक्सानी बेहोर्नु पर्यो, कार्यकर्ताहरूले पनि पीडा सहनु पर्यो। यो सबैबाट पाठ सिकेर आगामी दिनमा राप्रपालाई फेरि विभाजनतर्फ नलैजाने प्रतिबद्धता अहिले पार्टीको नेतृत्वमा छ। हेर्नुहोस्, एक। दोस्रो, पार्टी एकताको घोषणा गर्दा नै हामी 3जना अध्यक्षहरूले हाम्रो पवित्र धार्मिक ग्रन्थ गीता छोएर कसम खाएका छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि यो पार्टी एकता अब भाँडिँदैन भन्नेमा म पुरा विश्वस्त छु। अर्को के छ भने पार्टी पङ्क्तिहरूमा तलबाट आवाज पनि सुनिन्छ, नेतृत्व हस्तान्तरण गर्नु पर्यो, नेतात्रय असफल भए। अब यो जो गतिहीन भन्ने कुरा हो, यो 3टै नेताका कारणले हो। अब दोस्रो पुस्ता अथवा तेस्रो पुस्तामा हस्तान्तरण गर्नु पर्यो भन्ने यो आवाज पनि राप्रपामा बुलन्द रूपमा उठेको हो। होइन, वास्तवमा के भनेदेखि अब नयाँ पुस्ताले, युवाहरूले नेतृत्वमा आउनको निमित्त चाहना राख्नु अत्यन्तै सकारात्मक हो। हेर्नुहोस्, त्यसलाई मैले चाहिँ नि नकारात्मक रूपमा हेर्दिनँ। तर एउटा कुरो चाहिँ के, त्यस्तो चाहना राख्ने व्यक्ति वा समूहले पार्टी स्थापना कालदेखि रगत पसिना बगाएर पार्टीलाई यो अवस्थामा लिएर पुर्याउने सम्पूर्ण नेतृत्व पङ्क्ति चाहिँ असफल भयो र हामी चाहिँ नि चलाउँछौँ भनेर चाहिँ भन्नु चाहिँ तपाईँको त्यो एकदमै उपयुक्त भएन। नयाँ नेतृत्व लिन चाहनेले वास्तवमा के भनेदेखि बडो सौहार्दपूर्ण ढङ्गबाट भन्न सक्दछन् कि पार्टी स्थापना गरेर अनेक सङ्घर्ष आरोह अवरोहलाई पार गर्दै आजको अवस्थामा उहाँहरूले ल्याउनु भयो। अब उहाँहरूलाई हामीले सम्मान गर्नु पर्दछ। उहाँहरू एउटा सम्मानित मार्गदर्शकको रूपमा उहाँहरू रहनुहोस् र हामी चाहिँ अब चाहिँ उहाँहरूको मार्गदर्शन बमोजिम पार्टीलाई अगाडि बढाउँछौँ भन्ने किसिमको एउटा सदाशयतापूर्ण विचार आउनु चाहिँ सकारात्मक हो। तर जसले यो पार्टीको स्थापनादेखि अब कमी कमजोरी भयो होला, 3जनालाई फेरि 3जना अध्यक्षले रिटायरमेन्ट लिन जरुरी छैन, आवश्यक छैन। वास्तवमा के भनेदेखि चाहिँ नि
अब नयाँ पुस्ताले समय पाउनुपर्छ, मौका पाउनुपर्छ, त्यसमा कुनै किसिमको चाहिँ नि छैन। यदि महाधिवेशनबाट पार्टीका चाहिँ नि प्रतिनिधिहरूबाट हामीले मौका दिने कि उनीहरूले प्रतिस्पर्धामा आफूलाई योग्य साबित गरेर आउने? प्रतिस्पर्धामा योग्य साबित गरेर आउने हो। कसैले मागेर पाइने पनि होइन, कसैले चाहिँ नि मागेर कसैले छोड्ने कुरा पनि होइन। निश्चय पनि हेर्नुहोस्, अब लामो समयदेखि हामी पार्टीको नेतृत्वमा छौँ। यस कारणले गर्दाखेरि कुनै न कुनै बेला हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्दछ, तर त्यसको निमित्त उपयुक्त भयो कि भएन, समय उपयुक्त छ कि छैन, यो कुरा त पार्टीको चाहिँ नि महाधिवेशनले चाहिँ नि निर्णय गर्ने कुरा हो। एउटै कुरो मेरो आपत्ति चाहिँ के हो भनेदेखि हेर्नुहोस्, जसले रगत पसिना बगाएर पार्टीलाई आजको अवस्थामा चाहिँ नि लिएर पुर्याएको छ। यद्यपि अहिले हामी संसदीय चाहिँ नि सङ्ख्याको दृष्टिकोणबाट अत्यन्तै कम छ, तर विगतमा चाहिँ यो पार्टी तेस्रो ठुलो पार्टी पनि भएको हो। संविधान सभामा चौथो ठुलो राजनीतिक शक्तिको रूपमा स्थापित भएको हो। र यो विचारलाई आजसम्म हामीले चाहिँ नि जोगाएर चाहिँ एउटा राष्ट्रिय राजनीतिको वैकल्पिक चिन्तनको रूपमा स्थापित गर्न सफल भएका छौँ। यो कुरालाई चाहिँ नजरअन्दाज गरेर समग्र रूपमा सबै चाहिँ असफल भएका हुनाले नयाँ पिँढीमा जानुपर्छ भन्ने जुन कुरा चाहिँ आएको छ, यो चाहिँ अलिकति मलाई लाग्छ विचार गर्नुपर्दछ। यो चाहिँ अलिकति अस्वाभाविक किसिमको चाहिँ नि माग हो। एउटा आलोचना के छ भने तपाईँहरूले यो जो केन्द्रीय विशेष समिति बनाउनु भयो, समिति त बनाउनु भयो तर बैठक राख्न सक्नु भएको छैन केन्द्रीय विशेष समितिको। यो किन जरुरी थियो भन्ने भयो। विभिन्न ठाउँबाट आवाजहरू पनि उठे। अब यसको अर्थ के लगाइयो भने 3 जना अध्यक्षहरूले आफ्ना एसम्यानहरूको एउटा समूह बनाउनु भएको हो। त्यो केन्द्रीय समिति छँदै थियो, निर्देशन समिति छँदै थियो, सम्पादन समिति छँदै थियो। यसो के जरुरी थियो र? अब भएका समितिहरूबाट नेतात्रयको आलोचना हुन थालेपछि त्यसबाट भाग्नको लागि उहाँहरूले आफ्नो समूहको निर्माण गर्नुभयो भन्यो र हेर्दाखेरि तपाईँहरूले पनि बैठक लाग्न सक्नु भएको छैन, होइन? यो के हो त? होइन, तपाईँको के भनेदेखि वास्तवमा बैठकको जहाँसम्म कुरा छ, यो कमिटीहरू गठन भएपछि निर्देशन समितिको बैठक बोलाएर अस्ति मात्रै बैठक सकिएको छ। हेर्नुहोस्, गठन भएको 1 हप्ताभित्रमा हामीले निर्देशन समितिको बैठक बोलाएका छौँ। जहाँसम्म यो विशेष समितिको कुरा छ, हेर्नुहोस्, विशेष समिति हामीले यो बनाएको कारण चाहिँ के हो भने अब 3टा अध्यक्षहरू बसेर जुन निर्णय हुन्छ त्यसलाई कार्यान्वयन गर्नको निमित्त हामीले यसभन्दा अगाडि सचिवालय कार्यव्यवस्था समिति भनेर बनाएका थियौँ। त्यो सचिवालय कार्यव्यवस्था समितिको ठाउँमा यो दैनिक कार्य सञ्चालनको निमित्त यो विशेष समितिको व्यवस्था भएको निर्णय विधान सम्मत हुने कुरा तपाईँको विधान सम्मत हुँदा के भावना थियो त्यो अनुसार भएन भन्ने बुझाइरहेछ। होइन, अब एक थरीलाई चाहिँ जो परेन त्यो उनले गुनासो गर्ने स्वाभाविक हो। तर यो के बुझ्नु पर्दछ भनेदेखि वास्तवमा केन्द्रीय समिति, कार्य सम्पादन समिति वा निर्देशन समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नको निमित्त ती समितिहरूको बैठक नबसेको बेलामा तत्काल केही कामहरू गर्नुपर्ने अवस्था आउँदाखेरि को निमित्त यो एउटा समितिको गठन गरिएको हो। र यो समिति गठन गरेपछि पहिला पनि थियो हाम्रो सचिवालय कार्य व्यवस्थापन समिति भन्ने थियो। त्यो सचिवालय कार्य व्यवस्थापन समितिलाई खारेज गरेर त्यसको ठाउँमा यो बनाइएको, नाउँ मात्र फरक भएको हो। नाउँ अलिकति सुहाउँदो होस् भनेर यसलाई विशेष समिति भनियो। तर यो चाहिँ तपाईँको के भन्छ, बैठक कहिले बस्छ यसको त अब हप्ते पछि जस्तो बसिरहन्छ नि। होइन, विशेष समितिको बैठक बसेको छैन। होइन, विशेष समिति अब अस्ति भर्खर निर्देशन समितिको बैठक बस्यो। यो विशेष समिति भनेको तपाईँको यसले नीति निर्माण गर्ने होइन। तपाईँ डराउनु भयो भन्ने कुरा छ। कोसँग डराउनु? तपाईँकै आफ्नो नेता कार्यकर्ताबाट जो परेनन्, जसले गुनासो गरे, आलोचना गरे, जो अब यहाँ को पर्यो को परेनन् भन्ने कुरा पनि त्यति महत्त्वपूर्ण कुरा होइन। जो आवश्यक थिए ती सबै परेका छन्। यसमा चाहिँ नि के भन्दा कुनै किसिमको अन्याय हुने किसिमबाट होइन। यो समिति मैले अघि नै भने कि एक प्रकारले भन्ने हो भने कार्यकारिणी समिति हो, चाहिँ सचिवालय समिति हो। यो सचिवालय समितिमा ती व्यक्तिहरू रहन्छन् जो काठमाडौँमा बसेर दैनिक अफिसमा उपस्थित भएर काम गर्न कुनै पनि समय उपलब्ध हुन सक्छ। आवश्यक परेन बैठक पनि बस्छन्। यसले नीतिगत निर्णयहरू गर्ने होइन। यसले चाहिँ नि त्यो कसैलाई भेदभाव गरिएको रूपमा यसलाई लिनु भयो त्यो छैन। त्यो पटक्कै हुने कुरा पनि छैन। आवश्यकता अनुसार गर्ने, कसैलाई भेदभाव गरेर के हुन्छ। अब अर्को के छ भने तपाईँले चुनाव कार्तिक 27 महाधिवेशन तोक्नु भएको छ।
अब सरकारले त्यो बेलामा चुनाव तोकेको छ होइन। अब योलाई सिधा कहाँ जोडियो भने सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। उसले त विघटनको मुद्दालाई सदर गरिदिनु पनि सक्छ नि, सदर गर्ने सम्भावना पनि त छ। सदर यदि भयो भने त तपाईँहरूको महाधिवेशन हुने सम्भावना पनि देखिन्न, अथवा पुनर्स्थापना हुने कुरा विभिन्न चिजहरू आउँछन्। त्यो जुन दिन चुनाव तोकिएको छ त्यही दिन महाधिवेशन किन होइन। अब त्यो के भनेदेखि हामीले छठको केही दिन पछाडि गर्न खोजेको हौँ है। अब जहाँसम्म यता प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त हाम्रो तोकिएकै समयमा चाहिँ महाधिवेशन हुने नै भयो। अब सर्वोच्च अदालतले चुनावको पक्षमा फैसला गर्यो, विघटनलाई सदर गर्यो भने निश्चय पनि हाम्रो यो महाधिवेशनको मिति फेरि हामी पुनर्विचार गरेर उपयुक्त समयमा गर्छौँ चाहिँ। हाम्रो प्राथमिकता त्यो बेलामा चुनावमै हुन्छ। तर अहिले हामीले यो मिति तोक्नुको कारण चाहिँ के हो भनेदेखि हामीले एउटा लक्ष्य चाहिँ समय निर्धारण गरेर त्योभन्दा अगाडि हामी भदौ मसान्तसम्ममा पार्टीको सम्पूर्ण 753वटै गाउँपालिका नगरपालिका 6074 वडा कमिटीहरू 77 जिल्ला कार्य समितिहरूको गठन पुनर्गठनको कार्य सम्पन्न गर्दछौँ। त्यो गर्नको निमित्त हामीले महाधिवेशनको यो तालिका बनाएका हौँ। केही गरी चुनावको चाहिँ पक्षमा फैसला भयो भने स्वाभाविक रूपले यो मिति चाहिँ पर सर्छ। यसमा कुनै विवादको विषय विवाद पनि छैन, केही चिन्ता गर्नुपर्ने। अब अन्त्यमा सुरुमा यहाँले अब ढिलो चाँडो राजनीतिक परिवर्तन हुन्छ, राज संस्था हिन्दू राष्ट्र र संहिताको प्रसङ्गमा यो कुरा ल्याउनु भएको थियो। तर अब कस्तो राज संस्था भन्ने भयो, अब सम्पूर्ण रूपमा कार्यकारी चलाउने हो कि सेरेमोनियल हो कि, अब त्यो के छ तपाईँहरूको डिजाइन? तपाईँले बडो राम्रो चाहिँ प्रश्न चाहिँ उठाइदिनु भयो। वास्तवमा हामीले राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेका छौँ। अब स्थापना हुने राज संस्था विगतको जस्तो राज संस्था हुँदैन। 62-63 भन्दा अगाडिको जस्तो राज संस्था हुँदैन। अबको राज संस्था एक प्रकारले भन्यो भने सेरेमोनियल संवैधानिक हुनेछ। शासन जनताका प्रतिनिधिहरूले राजनीतिक दलहरूले नै गर्ने। अभिभावकको रूपमा, राष्ट्रियता र एकताको प्रतीकको रूपमा, राष्ट्र प्रमुखको रूपमा राज संस्था रहने। त्यस्तो राज संस्था जो संविधान र संसदको नियन्त्रणमा रहने, यो किसिमको राज संस्थाको हामीले परिकल्पना गरेका छौँ। शासन जनताका प्रतिनिधिले गर्ने, अभिभावकको रूपमा राज संस्था रहने, यो हाम्रो मान्यता हो। हस्, धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।